नमस्कार साथीहरू, आज म यो फोटो ल्याबको साइडमा हुने यो हामी वाटर मार्क भन्छ त्यसलाई कसरी हटाउन सकिन्छ त त्यसको बारेमा म यो भिडियो बनाउन गइरहेको छु। योभन्दा अगाडि मैले कसरी हामी यो बेसार फोटो बनाउन सकिन्छ भन्ने भिडियो हामीले योभन्दा अगाडि नै बनाइसकेको छौँ र आज चाहिँ मैले यो बेसार फोटोमा साइडमा देखिने जो ट्याग जो कम्पनीको लोगो हुन्छ त्यो लोगोलाई कसरी हटाउन सकिन्छ भन्ने म यो देखाउन गइरहेछु। तपाईँहरूले पनि अब मलाई हेरेर साथ दिनुहोला, मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनु होला। अब म यो कसरी हटाउन सकिन्छ त भन्ने देखाउन गइरहेछु। सर्वप्रथम म हाम्रो फोटो ल्याबमा जाउँ, फोटो ल्याबमा क्लिक गरौँ। थोरै टाइम लाग्छ फोटो ल्याब ओपन हुनको लागि। अब त्यसपछि यो फोटो ल्याब ओपन भयो हाम्रो। अब म एक टपमा जान्छु, टपमा जुनसुकैमा ट्रेन्डिङमा गए पनि टपमा गए पनि तपाईँले देख्नुहुन्छ फोटो, विस्तार फोटो। यहाँ थुप्रै कुन कुन डिजाइनको आफ्नो आफ्नो डिजाइन छ, म एउटा डिजाइनमा चुज गर्छु अहिलेलाई। त्यसपछि म यहाँनिर अब फोटो चुज गर्छु। म यहाँनिर एउटा फोटो मैले रोजेँ, फेस चाहिँ आफू साइड फर्केको हुनुपर्छ साथीहरू, फेस उतापट्टि फर्कियो भने चाहिँ हामी फोटो राम्रो फोटोले एक्सेप्ट गर्दैन। नेक्स्ट गर्छु। यसमा चाहिँ प्रोसेसिङ साथीहरू कहिले दुई कहिले तिन प्रोसेसिङ हुन्छ, यो हामी वेटिङ गरिरहेछ, प्रोसेसिङ भइरहेछ साथीहरू, वेट प्रोसेसिङ। अहिले चाहिँ हाम्रो दुई दुई प्रोसेसिङ चलिरहेको छ, कुनै बेला तिन प्रोसेसिङ पनि हुन्छ साथीहरू। भइसक्यो, अब यसलाई हामी सेभ गर्नुतिर लागौँ। माथि बटनमा राइट बटनमा सेभ गरौँ, त्यसपछि गो इट बटनमा क्लिक गरौँ। अब हामीले यसमा डाइरेक्ट सेभ सेभ बटनमा क्लिक गऱ्यो भने हाम्रो सेभ हुन्छ। अहिले चाहिँ हामी यो ट्याग हटाउन गइरहेको छौँ, यो ट्याग हटाउनलाई फोटो ल्याबमा क्लिक गर्नुहोस्, दाहिनेपट्टि साइडमा जो हामीले देखिरहेछ वाटर मार्क त्यसलाई त्यसमा क्लिक गर्नुहोस्। यति क्लिक गरिसकेपछि यहाँनिर दुई अप्सन आउँछ, गोप्रो गऱ्यो भने तपाईँको सेम त्यो चेन्ज हुँदैन। अहिलेलाई हामी गोप्रो नगरिकन नट नाउमा क्लिक गर्नुहोस्, लेफ्टपट्टि साइडमा नट नाउमा। त्यसपछि यहाँनिर सोध्छ उसले, यो चाहिँ हामी वाटर मार्क हटाउने हो भनेर सोधिरहेछ। हटाउने हो भने यस गर्नुहोस्, हटाउने होइन भने नो गर्नुहोस्। अहिले म हटाउनु गइरहेछु यस। अब यसमा केही समयको विज्ञापन दिन्छ, यो विज्ञापन सकिसकेपछि हामी त्यो वाटर मार्क गइसकेको हुन्छ। हेर्नुहोस् साथीहरू, भइसक्यो। अब यसलाई हामी सेभ गरौँ, सेभ भइसक्यो साथीहरू। यसरी हामी वाटर मार्क हटाउन सकिन्छ। अब हामी एकचोटि हेरौँ पिक्चर, अघिको पिक्चर यो हाम्रो, अबको अहिलेको लास्ट पिक्चर हेरौँ। अहिलेको लास्ट पिक्चरमा हामी देखेको छैन साथीहरू। यसरी हामी वाटर मार्क हटाउन सकिन्छ। तपाईँहरूले पनि आफ्नो बेसार फोटोमा यसरी वाटर मार्कहरू हटाउन सक्नुहुन्छ। धन्यवाद।